नमस्कार, स्वागत छ यहाँलाई नेपाल कानुन युट्युब च्यानलमा। आज हामी प्रोपर्टी लको पार्ट 3 मा च्याप्टर 3 कन्स्टिट्युसनल पोजिसन अफ प्रोपर्टी राइट इन नेपाल र च्याप्टर 10 एक्जामिनेसन अफ कन्स्टिट्युसनल एन्ड लिगल राइट्स अफ प्रोपर्टी इन नेपाल, यी दुईवटा अध्यायभित्र विशेष गरी कानुनी अधिकार, संवैधानिक अधिकार र मौलिक अधिकारका बारेमा चर्चा गर्नेछौँ र यी तीनवटा अधिकारभित्र पनि सम्पत्ति सम्बन्धी अधिकारलाई निहाल्ने कोसिस गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। नेपालको कानुनमा सम्पत्ति सम्बन्धी अधिकार एक विशिष्ट र फरक कानुनी अधिकार हो वा फरक अधिकार हो भनौँ। किन भन्दाखेरि 2007 सालदेखिबाट सम्पत्ति सम्बन्धी अधिकारहरूलाई विभिन्न किसिमका ऐन नियमहरूमा तथा संविधानमा नै मौलिक हक तथा राज्यको नीति निर्देशक सिद्धान्तको रूपमा राखेर त्यसलाई व्यवस्था गर्ने कोसिस गरिएको छ, त्यसलाई उल्लेख गर्ने कोसिस गरिएको छ, सम्पत्ति सम्बन्धी अधिकारलाई व्यवस्थित गर्ने कोसिस गरिएको छ। सबैभन्दा पहिलो रहेको छ कानुनी अधिकार। कानुनी अधिकार भन्नाले चाहिँ त्यस्तो अधिकार जुन चाहिँ संविधान बमोजिम है, संविधानमा उल्लेख गरेको होइन है, संविधान बमोजिम संविधानले समेट्न नसकेका कुराहरूलाई छुट्टै ऐन नीति नियमहरू बनाएर व्यवस्था गरिएका अधिकारहरूलाई चाहिँ कानुनी अधिकार भनिन्छ। र यस्ता कानुनी अधिकारहरू चाहिँ संविधानसँग बाँझिएको अवस्थामा अमान्य हुन्छन्, अर्थात् संविधानसँग बाँझिएको अवस्थामा बाँझिएको हदसम्म अमान्य हुन्छन् भन्ने कुरा रह्यो। र यस्ता कानुनी अधिकारहरू चाहिँ व्यवस्था गर्नका निमित्त विभिन्न किसिमका ऐन नियमहरू बनेका छन्, जसमध्ये पनि सम्पत्ति सम्बन्धी व्यवस्था गर्नका निमित्त बनेका विभिन्न किसिमका ऐन नियमहरू कुन कुन छन्, तिनीहरूले के कस्तो किसिमका व्यवस्था गरेका छन् भन्ने सन्दर्भमा बुझौँ। सबैभन्दा पहिलो रहेको छ भूमि सम्बन्धी ऐन 2021। भूमि सम्बन्धी ऐनले जग्गा राख्न पाउने हद दफा 7 मा तोकेको छ र यस्तै दफा 8 मा चाहिँ मोहीको हैसियतले जग्गा कमाउन पाउने हद समेत तोकेको छ, लगायत विभिन्न किसिमका भूमि सम्बन्धी व्यवस्थाहरू गरेको छ। त्यसपछि अर्को रहेको छ मुलुकी देवानी संहिता। यो सबैभन्दा बढी महत्त्वपूर्ण छ है। यसले चाहिँ दफा 20 मा स्वतन्त्रता र अधिकार हुने भनेर विभिन्न किसिमका अधिकारको व्यवस्था गरेको छ, जस अन्तर्गत उपदफा 2 को 6 मा चाहिँ सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, हस्तान्तरण गर्ने र सम्पत्तिको अन्य कुनै कारोबार गर्ने हक अधिकार स्वतन्त्रता र अधिकार हुने भन्ने सम्बन्धमा व्यवस्था गरेको छ। साथसाथै मुलुकी देवानी संहिताको भाग 3 परिच्छेद 10 मा अंशबन्डा सम्बन्धी व्यवस्था, परिच्छेद 11 मा अपताली सम्बन्धी व्यवस्था, सोही संहिताको भाग 4 मा सम्पत्ति सम्बन्धी कानुन, जसभित्र चाहिँ परिच्छेद 1 देखि परिच्छेद 15 सम्म विभिन्न किसिमका व्यवस्थाहरू गरेको छ, जुन चाहिँ पूर्णतः सम्पत्ति सम्बन्धी कानुनसँग सम्बन्धित रहेको छ, जसमा विभिन्न किसिमका अब अधिकारहरू त्यसमा त्यो सम्बन्धमा व्यवस्थाहरू रहेका छन्। ती कुराहरू भयो। त्यसपछि अर्को रहेको छ सार्वजनिक सडक ऐन 2031, जसले चाहिँ सडक निर्माण गर्दा, विस्तार गर्दा, सुधार गर्दाखेरि चाहिँ आवश्यक परेको जग्गा सरकारले अधिग्रहण गर्न सक्ने भन्ने खालको व्यवस्था गर्यो। तर विशेष परिस्थिति नपरिकन चाहिँ व्यक्तिको आफ्नो वासस्थानमा रहेको जुन घर, परियोजन, टहरा, इमारत, देवस्थल, स्कुल, अस्पताल, धर्मशाला लगायत अनाथालय आदिका निमित्तका लागि प्रयोग गरिएका जग्गा, घरहरू भएको अवस्थामा चाहिँ त्यसलाई अधिग्रहण नगरिने प्रावधान गरेको छ र अधिग्रहण गर्नुपर्दा उचित क्षतिपूर्ति दिएर मात्रै अधिग्रहण गरिनुपर्ने भन्ने जस्तो व्यवस्था गरेको छ। त्यसपछि अर्को रहेको छ जग्गा प्राप्ति ऐन 2034, जसले चाहिँ सार्वजनिक कामका लागि नेपाल सरकारले जग्गा प्राप्ति र अधिग्रहण गर्नुपर्ने अवस्थामा कानुन बमोजिम उचित क्षतिपूर्ति दिएर मात्रै जग्गा प्राप्ति गर्नुपर्ने, जग्गा अधिग्रहण गर्नुपर्ने भन्ने कानुनी व्यवस्था गरेको छ। नागरिकको जग्गाको अधिकार स्थापित गरेको छ। त्यस्तै अर्को पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022, जसले चाहिँ पेटेन्ट, डिजाइन र ट्रेडमार्क जस्ता बौद्धिक स्थापित र विविध किसिमका कानुनी संरक्षणहरू प्रदान गरेको छ। त्यसपछि अर्को रहेको छ प्रतिलिपि अधिकार ऐन 2049, जस अन्तर्गत विभिन्न किसिमका कृतिहरूको, रचनाको, पुस्तक आदिका चाहिँ रचनाकार, लेखक, कलाकार हरूको चाहिँ बौद्धिक सम्पत्ति उप चाहिँ प्रतिलिपि अधिकार प्रदान गरेको छ। प्रतिलिपि अधिकार रहेको कुरा स्पष्ट गरेको छ।
र यस प्रकारबाट प्रतिलिपि अधिकार ऐनले चाहिँ प्रतिलिपि सम्बन्धी कानुनी अधिकार प्रदान गरेको र उल्लङ्घन गर्नेलाई क्षतिपूर्ति भराउनेदेखि लिएर फौजदारी कारबाही गर्न सक्ने सम्मका विविध व्यवस्थाहरू गरेको र प्रतिलिपि अधिकार सम्बन्धी कानुनी अधिकार प्रत्याभूति गरिएको पाइन्छ। यी विविध ऐनहरूले सम्पत्तिका सम्बन्धमा गरेका विविध व्यवस्था वा तिनीहरूले दिएका अधिकार भनेका चाहिँ सम्पत्ति सम्बन्धी कानुनी अधिकारहरू रहे। अब आउँ सम्पत्ति संवैधानिक अधिकार भनेको के हो र सम्पत्ति सम्बन्धी संवैधानिक अधिकारहरू के कस्ता रहेका छन् भन्ने बारेमा जानकारी लियौँ। संवैधानिक अधिकार भनेको चाहिँ संविधानमा व्यवस्था गरिएका मौलिक हकभन्दा बाहेकका जुन व्यवस्थाहरू छन्, जुन अधिकारहरू छन्, तिनीहरू चाहिँ संवैधानिक अधिकारहरू हुन्। र संवैधानिक अधिकार हनन भएमा, पुरा नभएमा उपचारका लागि चाहिँ रिट हालेर चाहिँ अदालत प्रवेश गरेर प्रश्न चिन्ह खडा गर्न सकिने अवस्था छैन वा हक स्थापित गराउनु पर्यो भन्न सक्ने अवस्था रहँदैन। किन भन्दाखेरि संवैधानिक अधिकार चाहिँ राज्यका लागि नीति निर्देशक सिद्धान्तको रूपमा रहेका हुन्छन्। संवैधानिक अधिकार भनेको मौलिक हकभन्दा बाहेकका अधिकारहरू र रिटको मार्फत अदालत प्रवेश गर्न नसकिने भन्ने कुरा यहाँनिर रह्यो। त अब यस्ता किसिमका संवैधानिक अधिकारहरू के कस्ता किसिमका रहेका छन् नेपाल कानुनका सन्दर्भमा भन्ने कुराको जानकारी लिउँ। त्यसपूर्व चाहिँ मौलिक अधिकारका बारेमा जानकारी लिउँ। सबैभन्दा पहिला मौलिक अधिकार भनेको त्यस्तो अधिकार जुन चाहिँ संविधानमा नै मौलिक हकको रूपमा व्यवस्था गरिएको हुन्छ, जुन चाहिँ हनन भएको अवस्थामा, राज्यले पुरा गर्न नसकेको अवस्थामा वा नागरिकले प्राप्त गर्न नसकेको अवस्थामा रिट मार्फत अदालत प्रवेश गर्न सकिन्छ र अदालतको असाधारण क्षेत्राधिकार प्रयोग गरेर आफ्ना मौलिक हक अधिकारलाई चाहिँ स्थापित गर्न सकिन्छ भन्ने कुराहरू रह्यो। त संवैधानिक अधिकारमा रिटको अदालतको असाधारण क्षेत्राधिकारको प्रयोग गरेर रिट हाल्न नपाइने भने मौलिक अधिकारमा पाउने भन्ने कुरा रह्यो। त अब आउँ नेपालमा सम्पत्ति सम्बन्धी संवैधानिक तथा कानुनी अधिकारहरू के कस्ता रहेका छन्। यसलाई समग्र दुईटैलाई एकैचोटि पढ्नुको कुरा चाहिँ नेपालको संविधानमा नै भएका व्यवस्थाहरू अध्ययन गर्नुपर्ने हो। तसर्थ चाहिँ यसलाई एकमुष्टै अध्ययन गर्दा उपयुक्त होला भन्ने सन्दर्भमा यसरी व्याख्या गर्न लागि है। सबैभन्दा पहिला नेपालको अन्तरिम शासन विधान 2007 जसमा चाहिँ राज्यको नीति निर्देशक सिद्धान्तको रूपमा नै समुदायको भौतिक सम्पत्तिको प्रभुत्व र नियन्त्रण सार्वजनिक हित साधनमा सर्वोत्तम सहायक हुने गरी वितरण गर्ने, नागरिकहरूलाई सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, कुनै पेसा, व्यापार, व्यवसाय, उद्योग गर्ने जस्ता अधिकारहरूको व्यवस्था गरेको थियो। त्यसपछि अर्को छ नेपाल अधिराज्यको संविधान 2015 धारा 6 मा चाहिँ सम्पत्ति सम्बन्धी हक अन्तर्गत चाहिँ कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको सम्पत्ति अपहरण हुने छैन भनेर एउटा राम्रो व्यवस्थाको सुरुवात भएको छ यहाँबाट। त्यसपछि गएर प्रत्येक व्यक्तिलाई सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, ग्रहण गर्ने, बेचबिखन गर्ने हक रहनेछ भन्ने किसिमका जस्ता अधिकारहरू गरिएको व्यवस्था गरिएको छ। जस्ता सम्पत्ति सम्बन्धी संवैधानिक अधिकारको प्रत्याभूति गरिएको छ भनौँ न। अझ त्यसपछि नेपालको संविधान 2019 को धारा 11 मा चाहिँ उपदफा 2 को खण्ड गले चाहिँ सबै नागरिकहरूलाई, नेपालका सबै नागरिकहरूलाई चाहिँ सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने स्वतन्त्रता तथा धारा 15 ले चाहिँ कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिको सम्पत्ति अपहरण हुने छैन भन्ने जस्तो संवैधानिक प्रत्याभूति गरेको पाइन्छ। त्यसपछि नेपाल अधिराज्यको संविधान 2047 को धारा 17 मा चाहिँ सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने वा प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उपर कुनै प्रकारले अधिकारको सिर्जना गर्ने छैन भन्ने किसिमको साम्पत्तिक अधिकारको प्रत्याभूति गरिएको छ भनौँ। त्यसपछि आयो नेपालको अन्तरिम संविधान 2063 को धारा 19 मा चाहिँ मौलिक हकको रूपमा के व्यवस्था गरिएको रहेछ त भन्दाखेरि सम्पत्तिको हक, जसमा चाहिँ प्रत्येक नागरिकलाई प्रचलित कानुन बमोजिम वा कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, सम्पत्तिको कारोबार गर्ने हक हुनेछ भनेको छ। त्यसपछि गएर
राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने, सम्पत्ति उपर कुनै पनि प्रकारको अधिकारको सिर्जना गर्ने छैन र अवैधानिक ढङ्गबाट यदि सम्पत्ति कमाएको रहेछ भने चाहिँ त्यस सन्दर्भमा चाहिँ यो व्यवस्था लागू हुने छैन। त्यस्तै गरेर वैज्ञानिक भूमि सुधार कार्यक्रम लागू गर्दा वा सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा कुनै त्यस्तो सम्पत्ति उपर कुनै किसिमको अधिकार सिर्जना गर्दाखेरि चाहिँ कानुन बमोजिमको क्षतिपूर्ति दिइनेछ भन्ने खालको कुराहरू यसमा व्यवस्था गरियो। त्यसपछि त अब आइहाल्यो नेपालको संविधान 2072 को धारा 25 भन्ने बित्तिकै मौलिक हकको रूपमा रहेको धारा 25 सम्पत्तिको हक भन्ने रहेको छ, जसमा चाहिँ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य किसिमको कारोबार गर्ने हक हुनेछ भनेछ। तर सँगसँगै सम्पत्तिमा कर लगाउने तथा प्रगतिशील करको मान्यता अनुरूप कर लगाउन चाहिँ सकिनेछ भनेछ। त्यसपछि गएर अब यसमा सम्पत्तिलाई परिभाषित पनि गरेको छ। सम्पत्ति भनेको चल अचल लगायतका सबै प्रकारका सम्पत्तिलाई जनाउँछ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ भन्नेसम्मको स्पष्टीकरण वा परिभाषा दिएको छ। त्यसपछि गएर सार्वजनिक हितका लागि बाहेक यी माथि भएका कुरामा केही कुराहरू थपगड भएका छन्। जस्तै सार्वजनिक हितका लागि बाहेक व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने, सम्पत्ति उपर कुनै प्रकारको अधिकारको सिर्जना गर्ने छैन। यदि गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति हो भने त्यसको सम्बन्धमा यो धारा लागू हुने छैन वा यो व्यवस्था लागू हुने छैन। त्यसपछि गएर सम्पत्ति अधिग्रहण गर्दाखेरि क्षतिपूर्तिको आधार तथा कार्यप्रणाली ऐन बमोजिम लागू हुनेछ भनेको छ। त्यसपछि गएर भूमिको उत्पादकत्व वृद्धि गर्नको निमित्त वा कृषिको आधुनिकीकरण गर्नका निमित्त, व्यावसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास, शहरीकरण विकास गर्ने प्रयोजनका लागि राज्यको कानुन बमोजिम भूमि सुधार गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्नका लागि चाहिँ माथि उल्लेखित व्यवस्थाहरूले चाहिँ बाधा पार्ने छैन भन्ने किसिमको कुराहरू उल्लेख गर्यो। त्यसपछि गएर सार्वजनिक हितका लागि व्यक्तिको सम्पत्ति अधिग्रहण गरेकोमा त्यस्तो एउटा सार्वजनिक हितका निमित्त अधिग्रहण गरेकोमा अर्को सार्वजनिक हितको लागि समेत सो सम्पत्ति प्रयोग गर्न पाउनेछ भन्ने लगायत भन्नेसम्मका व्यवस्थाहरू हामीले अध्ययन गरौँ। यसरी मौलिक हकहरूको हनन भएको अवस्थामा चाहिँ त्यसलाई अधिकार प्राप्त गर्न वा त्यसको उपचार प्राप्त गर्नका निमित्त अदालतमा गएर आफ्नो हक अधिकारहरूलाई प्रचलन गराउनका निमित्त संवैधानिक उपचारको व्यवस्था गरिएको छ, जसका लागि चाहिँ सर्वोच्च अदालत तथा उच्च अदालतको असाधारण क्षेत्र अधिकार अन्तर्गत बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा लगायत जुनसुकै उपयुक्त आदेश जारी गराउनका निमित्त नागरिकले आफ्नो हक अधिकार प्रयोग गर्न पाउनेछन् भन्ने किसिमका व्यवस्थाहरू रहेका छन्। यी कुराहरू रहे र यस प्रकारबाट हामीले यस अध्यायमा कानुनी अधिकार, संवैधानिक अधिकार, मौलिक अधिकार भित्र कानुन सम्बन्धी अधिकार लाई निहाल्ने कोसिस गऱ्यौँ वा कानुन सम्बन्धी अधिकारमा चाहिँ सम्पत्ति सम्बन्धी अधिकारलाई निहाल्ने कोसिस गऱ्यौँ र सम्पत्ति सम्बन्धी अधिकारमा पनि कानुनी अधिकार के रहे, संवैधानिक अधिकार के रहे वा मौलिक अधिकार के रहे भन्ने सन्दर्भमा चर्चा गऱ्यौँ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र भिडियो हेरिसकेपछि लाइक, सेयर गर्न नछुटाउनु होला भन्दै म दिपुडेकाल बिदा हुन्छु। हस्त, धन्यवाद।